हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि हाम्रो सीएस फ्रेन्ड्स आइकन ग्रुपको युट्युब च्यानलमा स्वागत छ। हामीले अस्ति यो हाम्रो इन्कम फ्रम बिजनेसको सेक्सन 15 सँग कुरा गरेका थियौं। आज त्यसलाई नै हामी कन्टिन्यू गर्नेछौं। त्यसको फाइनल गर्नेछौं आज सकाउन त्यसलाई हामी। र अहिले अब कोरोनाको माहौल छ, त्यस्तो धेरै एकदमै सिरियस पनि भइसकेको छ। कतिपय साथीहरु त कोरोना लागेर चिकित्सक पनि हुनुहुन्छ। एकदमै आफ्नो ख्याल राख्नु होला। कोरोना देखि कोरोनालाई अलि टाढा राखेर र आफ्नो दिमागमा अलि पढाइतिर अलि आफ्नो दिमागलाई राखेर अलि अगाडि बढ्दा अझसम्म राम्रो हुन्छ। सेफ पनि आफू पनि रहने, आफ्नो परिवारमा पनि सेफ राख्ने कोसिस गर्ने सबैलाई र त्यो गर्दै जाने। र हामीले अब विभिन्न क्लासहरु जस्तै हाम्रो फाइनान्स सरले पनि हामीसँग एउटा सहकार्य गरेर क्याप 2 स्टुडेन्टहरुलाई हाम्रो साथीहरुलाई सँग चाहिँ केही चाहिँ गरौँ भनेर हामीले युट्युब पनि लाइभ गर्ने गरेका छौं। हिजो साँझदेखि 8:30 देखि हाम्रो फाइनान्सको युट्युब लाइभ हुने गरेको छ। त्यहाँ पनि जोइन हुनु होला, तपाईहरुलाई फाइदा हुन्छ। र अरूहरु पनि गर्ने प्रयासमा छौं हामी। र अब चाहिँ हाम्रो रिपेयर एन्ड इम्प्रुभमेन्टको एक्सपेन्सको कुरामा जाँदाखेरि, रिपेयर एन्ड इम्प्रुभमेन्टको कुरा गर्दाखेरि सेक्सन 16 को कस्ता एक्सपेन्सहरुलाई चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्स भन्ने कुरा चाहिँ सबभन्दा अगाडि हामीले बुझ्नुपर्छ। अब जुनै कस्ट भए पनि त्यसले यस्तो कस्ट यदि डिप्रेसिएसन एसेसमा लाग्यो, त्यो डिप्रेसिएसन एसेसमा लाग्ने बित्तिकै उसको क्यापेसिटी इन्क्रिज भयो अथवा उसको इकोनोमिक लाइफ इन्क्रिज भयो एसेट्सको, अथवा भएन भने पनि केही भएन तर पैसा त लाग्यो नि त, खर्च त लाग्यो नि त रिपेयर गर्नमा भन्ने कुरा। त्यस्तो खालको कस्टहरु आयो भने चाहिँ ती सबै कस्टहरु चाहिँ यसमा चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्समा चाहिँ पर्छन् भन्ने कुरा बुझ्नुपर्छ। एनएस 16 ले बेग्लै कुरा गर्छ, फेरि त्यहाँ क्यापिटलाइजेसनको कुरा गर्छ हैन। यदि चाहिँ क्यापिटलाइजेसन कस्तो अवस्था हुने, यस्तो इकोनोमिक लाइफ अथवा यो क्यापेसिटी इन्क्रिज भयो भने चाहिँ त्यस्तो खालको कस्टलाई चाहिँ हामीले क्यापिटलाइज गर्नुपर्छ यताउता भन्ने कुरा गर्छ। तर हामी कस्ट यो ट्याक्सेसनको तरिकाबाट जाँदाखेरि जस्तो कस्ट पनि त्यसलाई चाहिँ हामीले कस्ट रिपेयर एन्ड इम्प्रुभमेन्टमा राख्ने, चाहे त्यसले क्यापेसिटी इन्क्रिज गरोस् अथवा इकोनोमी लाइफ इन्क्रिज गरोस् अथवा नगरे पनि केही फरक पर्ने छैन भन्ने कुरा हो। तर मुख्य कुरो रिपेयर चाहिँ डिप्रेसिएबल एसेट्सकै नै भएको हुनु पर्यो। यो कुराले यो सेक्सनले चाहिँ कभर गर्नलाई चाहिँ भन्ने कुरा गरिएको छ। अब यसलाई चाहिँ डिडक्सन फ्रम इन्कम फ्रम बिजनेसमा राख्छौं हामी। एसेट्स चाहिँ जुन एसेट्समा भएको हो रिपेयर, त्यो एसेट्स चाहिँ बिजनेस इन्कम जेनेरेट गर्नमा युज गरियो भने चाहिँ, जस्तै इक्जाम्पल लागि बिल्डिङ अफ अफिस युज गरियो त्यसको लागि जेनेरेट गर्नलाई, बिजनेस इन्कम जेनेरेट गर्नलाई गरियो भने चाहिँ यसमा लागेको बिल्डिङमा लागेको रिपेयर चाहिँ हामीले बिजनेस इन्कमबाट डिडक्सन गर्न पाउँछौँ। तर त्यही बिल्डिङ चाहिँ हैन अफिस बिजनेसको लागि युज गरिएन र त्यसलाई चाहिँ खाली इन्भेस्टमेन्टको रूपमा राखियो अथवा अर्निङ रेन्टल इन्कमको कमाउनको रूपमा राखियो भने चाहिँ त्यस्तो खालको रिपेयर अफ दिस बिल्डिङ इज डिडक्टेड फ्रम द इन्भेस्टमेन्ट इन्कम, किनकि त्यो बिजनेसको इन्कममा कमाउनमा लागेको छैन। इन्भेस्टमेन्ट इन्कमको पर्सनबाट त्यो घट्ने भयो, किनकि रेन्टल इन्कमलाई हामीले इन्भेस्टमेन्टमा राख्छौँ, त्यसरी चाहिँ राख्छौँ। अब यो पुरा क्लेम चाहिँ कति बेला गर्न पाइन्छ भन्दाखेरि त्यो चाहिँ डिप्रेसिएबल एसेट्स चाहिँ ट्याक्सपेयरकै नै उसले चाहिँ वारन्ट गरेको हुनु पर्यो अथवा उसँग लिगल ओनरशिप अथवा फाइनान्सियल लिजमा लिएको हुनु पर्यो उसले त्यो क्लेम गर्नलाई। र यो अथवा र त्यो चाहिँ युटिलाइज गरेकै हुनु पर्यो यो इन्कम इयरमा बिजनेस इन्कम अर्न गर्नलाई। एकदमै इम्पोर्टेन्ट कुरा दुईटा। र यदि सिम्पली हामीले बुझ्दाखेरि आइडल मेसिनलाई आइडल राख्ने भने चाहिँ डिडक्सन गर्न पाउँदैनौँ। हामीले पर्सनल मात्र युज गर्यो भने चाहिँ डिडक्सन गर्न पाउँदैनौँ। तर 50% बिजनेस युज गर्यौँ, 50% पर्सनल युज गर्यौँ भने चाहिँ अब हामीले कति रिपेयरमा राख्न पाउँछौँ, कति एलाउडेड हुन्छ भनेर त बुझ्न सकिन्छ नि त। 50% मात्र हुने भयो जुन चाहिँ बिजनेस पर्सनको लागि हो। जस्तै इक्जाम्पलको लागि 1 लाख रुपियाँ रिपेयर खर्च भयो अरे कुनै डिप्रेसिएबल एसेट्समा जुन चाहिँ बिजनेसमा युज गरिने छ र पर्सनल एसेट्समा पनि युज गरिने छ भनेपछि हामीले 1 लाख रुपियाँ 50% को 1 लाखको 50% पर्सनल हाम्रो कति हुन्छ 50,000 चाहिँ बिजनेसको लागि राख्नुपर्छ र 50,000 चाहिँ पर्सनलको लागि राख्नुपर्छ भनेपछि 50,000 मात्र हामीले एलाउडेड हुने भयो हामीलाई बिजनेसकोबाट हामीले डिडक्सन गर्नमा। तर त्यो डिडक्सन गर्नुभन्दा अगाडि पनि त हाम्रो लिमिट पुरा पनि छ, हो त्यो लिमिटतिर पनि जान्छौँ। र एक्सपेन्डिचर चाहिँ त्यो वर्षमा नै इन्क्रिज भएको हुनु पर्यो। अब त्यो पहिलाको वर्षको एक्सपेन्डिचर अहिले ल्याएर इन्कर्ड भयो भनेर चाहिँ पहिलाको इन्कर्ड भएको थियो अहिले चाहिँ क्लेम गर्छु भनेर चाहिँ भन्न पाइँदैन भन्ने कुरा गरिएको हो। र एक्सपेन्डिचर सेल बी इन्कर्ड अन डिप्रेसिएबल एसेट्समा नै इन्कर्ड भएको हुनु पर्यो। ल लिमिट लोअर अफ के त लिमिट के छ त एक्चुअल रिपेयर, जस्तै हामीले अघि कुरा गर्ने इक्जाम्पलमा 1 लाख भन्छ, 1 लाखलाई एक्चुअल हाम्रो भएको हो जुन चाहिँ बिजनेसलाई मात्र भएको हो मान्यौँ हामी, त्यसैले 1 लाख मात्र भन्नु। र अथवा 7% अफ डिप्रेसिएबल बेस अफ ब्लक अथवा पुल भनेपछि तीन दुईटा मध्ये सबभन्दा सानो कुन छ त कम कुन छ त्यो नै हामी के गर्छौँ त हामीले घटाउन पाउँछौँ, त्यो डिडक्सनको रूपमा राख्न पाउँछौँ। र अर्को इक्जाम्पल यो सिलिङ चाहिँ कसलाई के हुन्छ, यो हाम्रो लिमिट चाहिँ जुन छ त्यो लिमिट चाहिँ कसलाई लाग्ने छैन भने चाहिँ यदि रिपेयर अफ एयरक्राफ्ट अन्डर द रिपेयरिङ स्ट्यान्डर्ड अफ स्क्यान
क्यानको रिपेयरिङ अन्डर स्ट्यान्डर्ड अनुसार चाहिँ लाग्ने छैन, त्यसको एयरक्राफ्टलाई रिपेयर गर्यो भने चाहिँ भन्नुको मतलब यसमा चाहिँ यो लिमिट लाग्ने छैन भन्नुको मतलब के हो त, सबै चाहिँ हामीले क्लेम गर्न पाउँछौँ भन्ने कुरा भयो। अर्को चाहिँ सबै क्लेम गर्न पाउने एउटा अर्को तरिका राम्रो त उ छ कन्डिसन, यदि चाहिँ पुल नै रहेन भने, जस्तै अब हामीले 7% अफ डिप्रिसियल बेस जुन कुरा छ, यो डिप्रिसियल बेस नै रहेन भने त कसरी यो 7% लाउने, केमा लाउने भन्ने कुरा आउँछ नि त। त्यसैले गर्दाखेरि अब एक्चुअलमा त त्यहाँ रहन्छ, त्यसैले गर्दाखेरि सबै एक्चुअल पाइन्छ भन्ने कुरा हो। अब पुल नै सक्यो भने त डिप्रिसिएसन बेसको कुरा त सकिसक्यो नै भन्ने कुरा हामी बुझ्छौँ। र अर्को जुन चाहिँ जति पोर्सन अनक्लेम पोर्सन ड्यू टु द लिमिटेसन आर अलाउड टु क्यापिटलाइज टु द क्यारिङ अमाउन्ट अफ रेस्पेक्टिभ पुल अफ एसेट्स, बट डिप्रिसिएसन अफ द्याट पोर्सन अलाउड ओन्ली इयर आफ्टर क्यापिटलाइजेसन भन्ने कुरा। यो कुरा के भनेको भने चाहिँ अब जुन पुलको एसेट्सहरू हुन् त्यही पुलमा गएर क्यापिटलाइज गरिन्छ, त्यसलाई चाहिँ के गरिन्छ, क्यापिटलाइज गरिन्छ अनक्लेम पोर्सनलाई। र तर डिप्रिसिएसन क्यालकुलेसन गर्दाखेरि डिप्रिसिएसन बेसमा त हामी जोड्छौँ, त्यहाँनिर हामीले के गर्न पाएन भने चाहिँ जुन यो पोर्सन अनक्लेम पोर्सन छ त्यसलाई त्यसमा चाहिँ 1 वर्षसम्म चाहिँ डिप्रिसिएसन लाउन त्यसमा चाहिँ पाएनौँ है भन्ने कुरा गरिएको यहाँ। अब 1 वर्ष त्यो त्यसमा पनि डिप्रिसिएसन लाउनलाई चाहिँ क्यापिटलाइज त हामीले गऱ्यौँ, तर डिप्रिसिएसन त्यसमा लाउनलाई चाहिँ 1 वर्ष कुर्नु पर्ने भयो। 1 वर्षपछि चाहिँ त्यो डिप्रिसिएसनमा पनि डिप्रिसिएसन क्लेम गर्न पाइने भयो भन्ने कुरा बुझ्नुपर्छ। र यो नोट अघि नै हामीले कुरा गरिसक्यौँ, यदि पुल नै डिजल्भ भएपछि त सबै हामीले पाइने हुन्छौँ, लिमिटको कुरा आउँदै आउँदैन। जस्तै इक्जाम्पलको लागि यहाँ ब्लक सीको कुराहरू दिएको छ होइन, एसेट्सहरू दिएको छ र डिप्रिसिएसन बेस 1 करोड छ भनेपछि कार छ, बस छ, भ्यान छ, 1 लाख, 2 लाख, 5 लाख, टोटल गरेर 8 लाख। रिपेयर इज एलाउडेड अफ, हामी लोअर अफ गर्छौँ जहिले पनि, एक्चुअलको छ 8 लाख छ र अथवा अर 7% डिप्रिसिएसन बेस अथवा 7% अफ 1 करोड भनेपछि 7 लाख हुने भयो। तो रिपेयर एलाउडेड कति भयो त 7 लाख भयो, र अनएलाउडेड अथवा अनक्लेम कति भयो त 1 लाख हो। यो चाहिँ जुन पुलको एसेट्स हो त्यस। अब यो यसमा त के छ, सीको छ भने चाहिँ सीमै गएर क्यापिटलाइज गर्नु पर्यो र डिप्रिसिएसन क्लेम गर्ने कुरा यसमा हामीले गरिनै सक्यौँ, कति बेला गर्न पाउँछौँ कति बेला गर्न पाउँदैन भन्ने कुरा। र पिपिसीको कुरा गर्दाखेरि सेक्सन 17मा अब नामले पोल्युसन कन्ट्रोल कस्ट स्पष्ट नामले नै भनिहाल्छ, यो चाहिँ पक्कै पनि इन्डस्ट्रीबाट अथवा बिजनेसहरूबाट केही न केही हाम्रो फोहोर मैला अथवा यो धुवा धुलोलाई चाहिँ कन्ट्रोल गर्नलाई लाग्ने कस्ट होला, त्यहाँबाट आउने धुवा धुलोहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई लाग्ने कस्ट होला भनेर हामीले नामबाट पनि थाहा भइहाल्छौँ सेक्सन 17को कुरा गर्दाखेरि। र यसमा कन्डिसन के सेटिस्फाई हुनुपर्छ त त्यो डिडक्सन इलिजिबल गर्नको लागि भनेपछि पिपिसी स्याल बी इन्कर्ड फर द ओपरेसन अफ बिजनेस भनेपछि त्यो पिपिसी चाहिँ ओपरेसन अफ बिजनेसमा भएको हुनु पऱ्यो, धुवा धुलो त्यो बिजनेसबाट आइरहेको छ त्यसले त्यसमा नै लागेको कस्ट हुनु पऱ्यो त्यो कन्ट्रोल गर्नलाई भन्ने कुरा हो। र कस्ट स्याल बी इन्कर्ड ड्युरिङ द इयर, त्यो पक्कै पनि अब पहिलाको कस्ट अघि कुरा गरेको जस्तै सेक्सन 16मा पहिलाको कस्ट अहिले चाहिँ इन्कम क्लेम गर्न पाइँदैन, अहिलेको यही वर्षमा लागु हुनु पऱ्यो र यही वर्ष हामी क्लेम गर्छौँ भन्ने कुरा हो। यसमा पनि लिमिट छ, मिनिमम अफ एक्चुअल कस्ट इन्कर्ड ड्युरिङ द इयर अर 50% अफ एटिआई फ्रम अल बिजनेस भन्ने कुरा छ। अब एक्चुअल यो सिम्पल कुरा हो, तर एटिआई निकाल्दाखेरि ध्यान दिनुपर्ने कुरा पिपिसीको हामी के गर्दैनौँ त यो कस्ट चाहिँ घटाउँदैनौँ, र अरू कुराहरू पनि छन्, डोनेसनहरू पनि नघटाउने कुरा छन्, त्यो त हामीलाई थाहा नै छ होइन, म्याक्सिममलाई थाहा नै छ त्यो कुराहरू। र जे होस् पिपिसीको घटाउँदैन त्यसपछि त, किनकि यसैको त हामी लिमिट निकाल्न खोजिरहेको छौँ, यसलाई यसको टोटल कस्ट घटाउनु त्यसैले मिल्दैन, यसको कस्ट कति घटाउने भनेर निकाल्न खोजिरहेको छौँ, त्यही कस्ट नै घटाइदिएपछि त त्यो अलि सिस्टमेटिक तरिका भएन नि त। त्यसले गर्दाखेरि यसको कस्ट निकाल्न खोजिरहेको छौँ, त्यसपछि हामी अरूमा चाहिँ घटाउन पाउँछौँ क्यालकुलेसन गर्दाखेरि भनेर। र अरू कुराहरू अरू सेक्सन 18, 16, 15मा गर्ने कुराहरू चाहिँ अब जति क्लेमेबल हुन्छ त्यति घटाउँदै जानुपर्छ हामीले, उनीहरूको पनि आफ्नो आफ्नो कन्डिसन सेटिस्फाई हुँदै क्लेम गर्ने एउटा आएको हुन्छ नि त, त्यही कस्टहरू चाहिँ हामीले घटाउँदै जानुपर्छ। र यसको चाहिँ अब उता चाहिँ हामीले जुन पुलको हो त्यही पुलमा गएर क्यापिटलाइज गर्ने भन्ने कुरा हामी पढ्यौँ माथि सेक्सन 16मा। तर 17मा के आयो त, टोटल जति अनक्लेम छ त्यसलाई सबैलाई चाहिँ पुल डीमा लगेर के गरिदिने, पुल डीको ओपरेसन जुन चाहिँ ओपनिङ डिप्रिसिएसन बेस छ त्यसमा लगेर अर्को वर्षको लागि त्यसमा चाहिँ गएर क्यापिटलाइज गरिदिने भन्ने कुरा हो त्यसमा चाहिँ। र आरएनडीको कुरा यहाँ छ रिसर्च एन्ड डेभलपमेन्टको सेक्सन 18मा। अब रिसर्च एन्ड डेभलपमेन्ट हामीले फाइनेन्सतिर पनि क्यापिटल बजेटिङमा कस्टलाई हामी इन्क्लुड गर्दैनौँ, त्यसलाई हामीले सङ्क कस्ट मान्छौँ भनेर चाहिँ ट्रिट गरेर हुन्छौँ। र त्यस्तो खालको कस्ट चाहिँ यहाँ के गर्ने भन्ने कुरा हुन्छ। अब त्यस्तो खालको कस्ट छ भने चाहिँ त्यो चाहिँ अब बिजनेसकै लागि लागेको हो, बिजनेसको प्रोडक्टिभिटी बढाउनलाई, बिजनेसको मार्केट रिसर्च गर्नलाई, हामीले कुन प्रोडक्ट बनाउँदाखेरि गर्न राम्रो हुन्छ मार्केट रिसर्च गरेर, र प्रोडक्सन प्रोसेस चाहिँ कसरी लाग्दा राम्रो हुन्छ भनेर त्यो प्रोडक्सन प्रोसेसमा पनि इम्प्रुभमेन्ट गर्न लागेको कस्ट हो। यस्ता चाहिँ लागेका कस्टहरू चाहिँ हामीले चाहिँ घटाउन पाउँछौँ ट्याक्सेसन अनुसार। र त्यसमा पनि हामीलाई के हुन्छ त लिमिट दिएको छ, एक्चुअल कस्ट इन्कर्ड ड्युरिङ द इयर अर 50% अफ एटिआई फ्रम अल बिजनेस
जुन चाहिँ लोअर हो। ती दुईटा मध्ये जुन लोअर छ त्यो चाहिँ हामी घटाउन मिल्छ भन्ने कुरा हाम्रो हो। द अनक्लेम्ड पोर्सन नट एलाउडेड फर डिडक्सन ड्यू टु लिमिटेसन shall be capitalized in full D to arrive at the opening depreciation base for next year भन्ने कुरा छ। र यसमा कुरा गर्दाखेरि हामीले यो पनि सेम कुरा, एटीआई हामीले निकाल्दाखेरि हामीले आरएनडी चाहिँ घटाउनु भएन त्यसमा चाहिँ, हैन। बाँकी कुराहरू जे छन् ती कुरा आरएनडी घटाउनु भएन र हामीलाई मिनिमम थाहा भने भइहाल्छ। एटीआई त्यसमा पनि अनक्लेम पोर्सन छ भने चाहिँ सबै हामी कता पास गरिदिन्छौँ त, पुल डीमा नै क्यापिटलाइज गरिदिन्छौँ अर्को वर्षको ओपनिङ डिप्रेसन बेसमा भन्ने कुरा छ अर्को इन्कम यहाँको। र सबैभन्दा इम्पोर्टेन्ट पोर्सन चाहिँ डिप्रिसिएसन छ। यसले चाहिँ हामीले एकदमै अलिकता राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ सेक्सन 19 को कुराले डिल गर्छ, सेक्सन 19 मा छ यो, र यसलाई चाहिँ सेड्युल 2 अनुसार नै हामीले यसलाई चाहिँ पढ्नुपर्छ भन्ने कुरा गरिएको छ, किनकि सेड्युल 2 मा धेरै कुराहरू यससँग रिलेटेड कुराहरू गरेका छन्। र बेसिक कन्सेप्टमा जाँदाखेरि अब डिप्रिसिएसन भनेको हामीलाई थाहा छ, बिस्तारै बिस्तारै एउटा मेसिन किन्छ हामी, बिस्तारै बिस्तारै वेयर एन्ड टियर हुँदै जान्छ, उसको लाइफ अनुसार उसको एउटा प्रोडक्टिभिटी दिने एउटा जुन हुन्छ क्यापेसिटी सँगसँगै उसको आफ्नो त्यो जुन स्ट्रक्चर हुन्छ त्यो त्यसको क्वालिटी घट्दै जान्छ, उसले दिने प्रोडक्ट बनाउने क्वालिटी घट्दै जान्छ त्यो त्यस्तो खालको मेसिनबाट। त्यो वेयर एन्ड टियर जुन वर्ष वर्षै त्यसको खस्दै जान्छ, टाइममा वर्ष वर्षै भन्दा पनि हरेक समयमा जति युज भयो अथवा जति राख्यो त्यसलाई चाहिँ हामी डिप्रेसन क्लेम गर्दै जान्छौँ भन्ने कुरा जुन एनएस 16 मा गरिन्छ। तर डिप्रेसनमा के गरिन्छ भन्ने कुरा बुझ्नुपर्छ। र एनएस 16 मा चाहिँ हामी पेल एकाउन्टमा ट्रान्सफर गर्छौँ, त्यसमा चाहिँ हामी के गर्छौँ त हामीले ट्याक्समा चाहिँ त्यसलाई चाहिँ क्लेम गर्छौँ डिडक्सनको रूपमा, र डे वाइज क्यालकुलेसन गर्छौँ र सेपरेट क्यालकुलेसन फर इच एसेट हुन्छ। तर सेक्सन 19 ले डिल गर्छ यहाँ, यसमा चाहिँ कसरी कसरी एडिसन गर्ने भन्ने कुरा एउटा हुन्छ र ब्लक वाइज क्यालकुलेसन हुन्छ। यहाँ भनेपछि हरेक भिन्न भिन्न एसेट्सको हामीलाई क्यालकुलेसन गर्दैनौँ हामीले। त्योभन्दा अगाडि विभिन्न कार फर्निचर भनेर थरपष्ट रूपमा चाहिँ एसेट्सहरू दिएका छन् भने चाहिँ कुन ब्लकमा पर्छ भन्ने कुरा सबैभन्दा अगाडि चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ यसमा। र यो डिप्रेसनको अलाउन्स हामीले क्लेम गर्ने बेला के गर्ने त, डिप्रेसन टु बी क्लेम्ड अन डिप्रेसियल एसेट्स भन्नेको मतलब डिप्रेसियल एसेट्समा मात्र हामीले डिप्रेसन क्लेम गर्न पाउँछ भन्ने स्पष्ट भनेको हो। र एसेट सेल बी ओन्ड बाई द पर्सन क्लेमिङ द डिप्रेसन। अब पक्कै पनि अर्काको एसेट्स ल्याएर त म आफै क्लेम त गर्दैन होला, पक्कै पनि आफ्नै एसेट्समा क्लेम गर्छु, त्यो कुरा पनि गर्नु पर्यो। र एसेट सेल बी युज ड्युरिङ द इयर, त्यो वर्षमा युज हुनै परेको एसेट्स थियो होइन, त्यो राखेर ल्याएर राख्यो भन्नेमा त्यसमा डिप्रेसन क्लेम गर्ने भन्ने कुरा हुँदैन। त्यो एसेट्स हुनै पर्छ युज, र सँगसँगै त्यो एसेट्स चाहिँ कुन पर्पजमा हुनुपर्छ त, इन्कम फ्रम बिजनेस को पर्पजमा युज भएकै हुनुपर्छ त्यो। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यो चाहिँ मेन्डेटरी हो। अहिले म यो वर्ष युज म क्लेम गर्दैन अर्को वर्ष युज क्लेम गर्छु नि भनेर चाहिँ त्यसरी चाहिँ गर्न पाइँदैन, यो मेन्डेटरी हो, क्लेम गर्नै पर्छ भन्ने कुरा डिप्रेसनको कुरा हो। अब किन क्लेम गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ। अब जस्तै यो वर्ष मैले क्लेम गरेन, अर्को वर्ष मेरो धेरै इन्कम आयो अरे र अर्को वर्ष मैले सबै एकैचोटिमा क्लेम गरिदिएँ, जति नगर्नुपर्ने थियो भनेपछि यो वर्ष मलाई लस भएको थियो त्यसैले मैले क्लेम गरेन। लस त केही फरक गर्न पाइन्छ, तै पनि यो वर्ष कम प्रफिट भएको थियो त्यसैले मैले क्लेम गरेन, किनकि अर्को वर्ष धेरै यो ट्याक्स कमै छ, यो ट्याक्स नतिरौँ, अर्को वर्ष तिरौँला, अर्को वर्ष बढी इन्कम हुन्छ अलिक कम ट्याक्स तिर्नुपर्छ भनेर क्लेम गरौँला भनेर सोचेर अर्को वर्ष सबै एकैचोटिमा फ्याट्टै क्लेम गऱ्यो भने त त्यो वर्ष त गभर्मेन्टको रेभेन्यूमा त कम जान्छ ट्याक्सको रूपमा। भने त्यस्तो त्यो चाहिँ एउटा मेन्टेन गर्नलाई, अब उसको मनमानी चाहिँ मेन्टेन गर्नलाई हाम्रो जुन चाहिँ बिजनेस चलाउने मान्छेहरूको क्लेम चाहिँ हरेक वर्ष गर्नै पर्छ, मेन्डेटरी भन्ने कुरा चाहिँ ल्याएको हुनुपर्छ यो। र ब्लक अफ एसेट्स टु बी क्रिएटेड, कस्ता ब्लक कति ब्लक हुन्छन् र कति रेट हुन्छ, कस्ता एसेट्सहरू पर्छन् भन्ने कुरा यहाँबाट बुझ्छौँ हामी। ABCDE भन्ने तीनवटा 5वटा ब्लक हुन्छन्, 5, 25, 20, 15 सिम्पली गरेर याद गरिहाल्छौँ हामी रेट। र एमा चाहिँ बिल्डिङ र अथवा पर्मानेन्ट स्ट्रक्चर भएको एसेट्सहरू पर्छन्, फर्निचर र अफिस इक्विपमेन्ट कम्प्युटर जुन चाहिँ चाँडो चाँडो चाहिँ डिप्रिसिएट हुन्छन् तिनीहरू चाहिँ बीमा पर्छन्। सीमा चाहिँ कार भेहिकल्स बाइक खालका एसेट्सहरू पर्छन्, र डीमा माथि बाहेकका सबै एसेट्सहरू डीमा पर्छ, माथि जे हुँदैनन् ती सबै बाहेक एसेट्स चाहिँ डीमा पर्छन् भन्ने कुरा यहाँबाट हामीले बुझ्नुपर्छ। र ईमा चाहिँ हामीले डिप्रेसन क्यालकुलेट गर्ने भनेको एज पर लाइफ अनुसार क्यालकुलेट गर्नुपर्छ, उनीहरूको लाइफको कुराहरू विचार गरेर, र त्यो चाहिँ इन्टेन्जिबल अथवा सफ्टवेयरहरूको कुरामा चाहिँ आउँछ यो ईको कुरा। र अब यो अनएलाउडेड आरएनडी अन्डर सेक्सन 18 र पिपिसी अन्डर सेक्सन 17 जुन हाम्रो सबै ब्लक डीमा जोडिदिनुपर्छ यो भन्ने कुरा थियो, यो कुरा पनि हामीले बिर्सिनु चाहिँ हुँदैन अनक्लेम गरेका पर्सनहरूको। र सेक्सन 19 ले डिप्रेसन बी सेक्सन 19 अनुसार चाहिँ गरिन्छ, डिप्रेसन बेस अनुसार चाहिँ डिप्रेसन क्यालकुलेट गरिन्छ, इन्डिभिजुअल एसेट्समा गरिन्छ भन्ने कुरा
हामीले गरि नै सक्यौं। सँगसँगै ब्लक ABCD को कुरा यहाँ नै छ। अर्को ध्यान दिनुपर्ने कुरा यो चाहिँ पर एनमको कुरा होइन है यसमा भन्ने कुरा। जस्तै हामीले पार्टनरसिपमा पनि कुरा गरेका थियौँ। पार्टनरसिपमा कहिलेकाहीँ पर्सेन्टेज दिएको हुन्छ, चाहिँ सिम्पली रेट दिएको हुन्छ। पर्सेन्टेजको सिम्पली रेट दिएको हुन्छ, त्यहाँनिर पर एनम पनि लेख्या हुन्, अरू केही पनि लेख्या हुन्। त्यहाँनिर हामीले के बुझ्नुपर्छ भने चाहिँ त्यो पर एनम होइन भनेर बुझ्नुपर्छ। क्वेसन चाहिँ हाम्रो कहीँ छुटायो कि पर एनम भनेर आफै पर एनम बनाएर लेख्न चाहिँ पाइँदैन है हामीले भन्ने कुरा पनि बुझ्नुपर्छ। पार्टनरसिपको हाम्रो एकाउन्टिङमा पनि र यहाँ पनि हामीले यसमा यो त सिधै फ्ल्याट लाउने हो भन्ने कुरा बुझ्नुपर्छ। त्यो पार्टनरसिप अथवा अरू ठाउँ एमाउन्ट दिएको बेला पनि त्यहाँ पनि सिधै फ्ल्याट लाउने हो है, त्यस्तो खालको पर्सेन्टेज दिएको छ है भन्दा चाहिँ त्यो सिधै फ्ल्याट लाउन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र हामीले डिप्रिसिएसन बेसको कुरा गर्दा डिप्रिसिएसन बेस भनेको के हो त भन्दाखेरि शेड्युल 2 ले चाहिँ भनेको छ। त्यसैले हामीले यो सेक्सनलाई शेड्युल 2 सँगसँगै पढ्नुपर्छ भन्नुको कारण नै त्यही हो। डिप्रिसिएसन बेस भनेको यस्तो खालको एमाउन्ट हो जसमा चाहिँ डिप्रिसिएसन क्याल्कुलेसन गरिन्छ, इन्कम फ्रम भन्ने कुरा क्याल्कुलेट फर द इन्कम इयर, हरेक इन्कम इयरको लागि भन्ने कुरा हो। र ओपनिङ डिप्रिसिएसन बेसमा हामी एब्जर्ब पोर्सन एडिसन गर्छौँ, कति पर्सेन्ट एब्जर्ब गर्ने, 2/3 गर्ने कि टोटल फुल गर्ने कि 1/3 गर्ने कि भन्ने कुरा। अनएब्जर्ब पोर्सन अफ एडिसन ड्युरिङ द प्रिभियस इयर, प्रिभियस इयरको अनएब्जर्ब पोर्सन जुन थियो त्यसलाई पनि हामीले एडिसन गर्छौँ। जसरी हामीले अर्को वर्ष क्यारी फरवर्ड गर्छौँ भन्ने कुरा छ होइन। क्यारी फरवर्ड भन्दा पनि अनएब्जर्ब पोर्सनलाई हामीले यो पालि चाहिँ जोड्छौँ भन्ने कुरा छ। किनकि जस्तै पहिलाको वर्ष 2/3 मात्र भयो, 1/3 त एब्जर्ब भएको थिएन भने त्यो 1/3 चाहिँ अब हाम्रो यो वर्षको चाहिँ डिप्रिसिएसन बेसमा आउँछ भन्ने कुरा छ। अब डिसअलाउडेड रिपेयर एन्ड इम्प्रुभमेन्ट अफ प्रिभियस इयर, यो पनि कुरा हामीले गरिरहेका छौँ। चाहिँ हाम्रो यो जुन एसेट्स पुल अफ एसेट्स हो त्यसमा चाहिँ यो डिसअलाउडेड पोर्सन एड गरिन्छ भनेर चाहिँ यसमा चाहिँ डिसअलाउडेड पोर्सन अफ यो चाहिँ जुन छ त्यो चाहिँ डीमा, हाम्रो ब्लक डीमा एड गरिन्छ भन्ने कुरा छ। टर्मिनल डिप्रिसिएसनको कुरा हामी अझ राम्रोसँग पढ्छौँ। जब इन्कमिङ भन्दा पनि हाम्रो आउटगोइङ बढी हुन्छ त्यति बेला चाहिँ टर्मिनल डिप्रिसिएसन आउँछ र टर्मिनल डिप्रिसिएसनलाई चाहिँ हामीले डिप्रिसिएसन जस्तै नै क्लेम गरेर घटाउन पाउँछौँ भन्ने कुरा छ। र एमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ एनी एसेट्स अफ द ब्लक ड्युरिङ द इयर, ल यही कुरा हो। डिप्रिसिएसन हाम्रो डिस्पोजल घटाइ नै हाल्छौँ। र एब्जर्प्सनको कुरा गर्दाखेरि कति एब्जर्ब गर्ने डिप्रिसिएसन एसेट्समा भनेर भन्दाखेरि पौषसम्म किनेको हो भने चाहिँ 100% एब्जर्ब गर्ने, एडिसन फ्रम माघ टु चैत्र हो भने चाहिँ 2/3 अफ कस्ट अफ एसेट्स चाहिँ एब्जर्ब गर्ने, एडिसन फ्रम वैशाख टु असाढ हो भने चाहिँ 1/3 अफ कस्ट अफ एसेट्स गर्ने। र अब एब्जर्प्सन गर्दाखेरि कहिले चाहिँ एक्वायर गरेको हो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि डेट अफ एक्विजिसन थाहा पाउनलाई चाहिँ डेट अफ ओनरसिप अर डेट अफ युज कुन चाहिँ हो त त्यो लेटर छ त्यही नै चाहिँ हाम्रो डेट अफ एक्विजिसन मान्छौँ भन्ने कुरा छ। र ट्याक्स इम्प्लिकेसनको कुरा गर्दाखेरि शेड्युल 2 अनुसार डिडक्टेबल हुन्छ, पक्कै पनि हुन्छ। ब्यालेन्सिङ चार्ज भन्दाखेरि हामीलाई जब हाम्रो इन्कमिङ चाहिँ आउटगोइङ भन्दा बढी हुन्छ तब हामीलाई के हुन्छ, प्रफिट हुन्छ। प्रफिट भएपछि के हुन्छ त हाम्रो ट्याक्सेबल एमाउन्ट जति आउँछ त्यो ट्याक्सेबल अन्डर सेक्सन 7 हुन्छ, किनकि त्यसमा त ट्याक्स तिर्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ। र टर्मिनल डिप्रिसिएसनको कुरा अघि पनि हामीले गर्छौँ, जब आउटगोइङ चाहिँ इन्कमिङ भन्दा बढी हुन्छ त्यति बेला चाहिँ हामीले के हुन्छ त टर्मिनल डिप्रिसिएसनलाई चाहिँ डिप्रिसिएसनको रूपमा डिडक्टेबलको रूपमा राख्न पाउँछौँ भन्ने कुरा छ। र टर्मिनल डिप्रिसिएसनको कन्सेप्टको कुरा गर्दाखेरि द अलाउन्स एज डिप्रिसिएसन अफ द ब्यालेन्स अफ द पुल अफ एन एसेट्स इन टर्मिनल डिप्रिसिएसन भन्ने कुरा त्यहाँ जे हामीले अघि भर्खरै भन्यौँ त्यही कुरा हो। र 3वटा केस भनेर भनिन्छ तर खासमा 4वटा केस छन्। अब एउटा अर्को केस त होइन तर अर्को चाहिँ सिम्पली कतिलाई के मान्ने भन्ने कुरा मात्र हो। 3वटा केस त स्पेसिफिक 3वटा केस नै हुन्। जब डिस्पोजल अफ पुल नै हुन्छ त्यसमा लस भएपछि हामीले कति एमाउन्ट हुन्छ त्यो चाहिँ पुलेको डिस्पोजल भयो बेला चाहिँ हामीले त्यसलाई चाहिँ टर्मिनल डिप्रिसिएसनको रूपमा चाहिँ क्लेम गर्न पाउँछौँ है भन्ने कुरा हो। र टर्मिनल डिप्रिसिएसन के हुन्छ थाहै छ हामीलाई, कहाँनिर आएर घट्छ, यो यहाँनिर आएर घट्छ, यहाँनिर घटाउनुपर्छ हामीले। र यो कुरा अब अरू पनि छन्, आफ्नो टेक्निक हुन्छ होइन। र रिप्लेसमेन्ट अफ प्लान्ट इक्विपमेन्ट एपारेटस अर मेसिनरी, जब एउटा कुरा जब रिप्लेसमेन्ट गरिन्छ प्लान्ट इक्विपमेन्ट एपारेटस अर मेसिनरी कस्तोले चाहिँ कुनै पनि खालको कन्स्ट्रक्सन अफ पावर हाउस गरिरहेछन्, इलेक्ट्रिसिटी जेनेरेसन गरिरहेछन्, ट्रान्समिसन गरिरहेछन्, अथवा कुनै पनि कन्स्ट्रक्सन अर अपरेसन अफ पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स द्याट आर अल्टिमेटली ह्यान्डेड ओभर टु द गभर्नमेन्ट, यस्ता खालका प्रोजेक्टहरूमा काम गरिरहेका बिजनेसहरू छन् भने चाहिँ उनीहरूले चाहिँ रिप्लेसमेन्ट अफ प्लान्ट इक्विपमेन्ट एपारेटस अथवा मेसिनरी चाहिँ रिप्लेसमेन्ट गर्दाखेरि उनीहरूको डब्ल्युडिबी भ्यालु ठ्याक्क आज मैले रिप्लेस गरिरहेको छु भने चाहिँ आजसम्मका मेरो जति एसेट्स छन् त्यसको म डब्ल्युडिबी भ्यालु निकाल्छु, जसलाई रिप्लेस गर्न खोज्दैछु त्यो डब्ल्युडिबी भ्यालु चाहिँ हामी के गर्छौँ त सिधा हामी हटाउँछौँ, त्यसलाई त्यो हामीले टर्मिनल डिप्रिसिएसनको रूपमा चाहिँ क्लेम गर्न पाउँछौँ भन्ने कुरा हो। डब्ल्युडिबी भ्यालु सबै कुराहरू
चाहिँ घटाएर डिप्रेसन जति घटाउनु पर्ने थियो आजसम्मको सबै कुराहरू घटाएर डिप्रेसन एलाउन्सहरू घटाउँदै र यो पनि सेम कुरा हो ट्रान्सफर अफ प्लान्ट इक्विपमेन्ट अथवा एपरेटस अर मेसिनरी टु गभर्मेन्ट नेपाल गभर्मेन्ट नेपाललाई ट्रान्सफर गर्नेवाला हो भने चाहिँ इक्विपमेन्ट ट्रान्सफर गर्नलाई गभर्मेन्ट नेपाललाई दिन थाल्यो भने पनि कस्तो कस्तो भनेपछि त्यही सेम अघिका कुराहरू अघिका इन्टिटीहरूले चाहिँ अघिका प्रोजेक्टहरूमा काम गरेको छ भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ त डब्ल्युडी भ्यालु चाहिँ क्लेम गर्न पाउँछ सबै कुराहरू एउटा गरेर अन्टिल डेट अफ यो चाहिँ के हुन्छ ट्रान्सफरको कुरा यहाँनिर सरी यहाँनिर रिप्लेसमेन्ट भएको तर यो ट्रान्सफर हो र अरू त्यस्तो हुन् जब ओपनिङ डिप्रिसिएसन बेस फर द इयर चाहिँ 2000 भन्दा कम नै छ भन्नुको मतलब ओपनिङ डिप्रिसिएसन बेस फर द नेक्स्ट इयर भनेको छ भन्नुको मतलब अहिलेको क्लोजिङ डिप्रिसिएसन बेस अन्तिममा डिप्रिसिएसन सबै घटाएर के भयो त 2000 मात्र बच्यो अरे अथवा 2000 भन्दा तल बच्यो अरे 2000 मात्र भन्दा पनि 2000 लेस दिन भनेको छ 2000 भन्दा तल आयो भने चाहिँ त्यसलाई के गर्ने त त्यसलाई चाहिँ टर्मिनल डिप्रिसिएसनको रूपमा चाहिँ क्लेम अहिले नै क्लेम गर्दा हुन्छ भन्ने कुरा गरिएको छ। अब एउटा क्वेसन हेरौँ डिप्रिसिएसनको हाम्रो यहाँ क्वेसन छ हैन सबै कुराहरु दिएको छ हामीले चाहिँ के निकाल्ने एलाउएबल डिप्रिसिएसन र ओपनिङ ब्यालेन्स फर नेक्स्ट इयरको लागि डिप्रिसिएसन बेसको कुरा निकाल्ने भन्ने कुरा छ। एज्युम द एसेट्स पर्टेन टु ब्लक डी का एसेट्स हुन् मानौ भन्ने कुरा भयो है। अब फर्स्टमा ओपनिङ ब्यालेन्स छ 5 लाख एसेट्सहरु छन् र यी एसेट्सहरु किने नयाँ यति पैसा यदि लेख्ने भाद्रमा माघमा आषाढमा भन्ने कुरा। अब केसहरु दिएको छ यसमा चाहिँ यो एसेट डिस्पोजल दिए भनेको छ केसमा पनि सिम्पली त यो 2 मा पनि सिम्पली दिएको छ। केस 3 र 4 मा चाहिँ सबै एसेट्स डिस्पोज भयो भन्ने तरिकाले दिएको छ यहाँ टोटली पुल नै डिस्पोज भयो भन्ने कुराले दिएको छ यसले चाहिँ अलिकति म्याटर गर्छ यहाँनिर। अब यसो कुरा गर्दाखेरि हामी हेरौँ यहाँ ओपनिङ बेस केस सबैमा सेम हैन ओपनिङ डिप्रिसिएसन बेस फर्स्ट 6 मा चाहिँ यो दुईटा सेम सबै ठीक छ उहिलेसम्म चाहिँ के भएको थियो चाहिँ डिस्पोज भएको थिएन। यहाँनिर आएर चाहिँ माघदेखि चैतको कुरा गर्दाखेरि चाहिँ अब यिनीहरुमा चाहिँ 4 लाख छ भनेपछि अब यिनीहरुको यो पनि 4 लाख भयो 2/3 भयो तर यहाँ चाहिँ कुनै पनि एब्जर्प्सन भएन टोटल्ली चाहिँ के भयो सरी यो नो एब्जर्प्सन नलेख्नु पर्ने थियो टोटल्ली एब्जर्ब हो किन भन्दाखेरि पुल नै छ रहनेवाला छैन अब पुल नै रहनेवाला छैन टोटल्ली एब्जर्ब भयो र त्यसैले गर्दाखेरि पुल नै रहने भने चाहिँ सबै एब्जर्ब गरिनुपर्छ भन्ने कुरा हामीले एउटा कन्सेप्ट राख्नुपर्छ हामीले पुल नै नरहेपछि र यहाँ पनि यो यहाँ पनि कुरा सेम हो टोटल्ली यो छ यो यसरी 1/3 गर्यौं यो टोटल्ली एब्जर्ब हुन्छ। अब यो डिस्पोजलको कुरा हाम्रो दिएको छ त्यो सबै घटाइन्छ हामी र 6 लाख चाहिँ ब्यालेन्स 4 आउँछ। अब ब्यालेन्स 4 भन्नाले के हो त हाम्रो के 6 लाख कसरी आयो त 5 लाख 2 लाख कति भयो त 7 लाख 7 लाख देखि 4 लाख 11 लाख 15 लाखमा हामीले के हो हाम्रो 15 लाख हामीसँग छ र घटाएर डिस्पोजल 21 लाख गरे भने चाहिँ हामीलाई फाइदा कति भयो 6 लाख फाइदा भयो। अब त्यसलाई चाहिँ के गरिन्छ त 6 लाखको रूपले ब्यालेन्स 4 को रूपमा राखिन्छ त्यसलाई चाहिँ ट्याक्सेबल हुन्छ र यहाँ पनि 5 लाख फाइदा भयो तर यो पर्सनमा आएर घटाउँदाखेरि 7 लाख डिडक्टिबल भयो भन्नुको मतलब यो टर्मिनल डिप्रिसिएसन भयो त्यसैले अब त्यसलाई हामी यहाँ घटाइदिन्छौँ र डिप्रिसिएसन बेस फर्स्ट मात्र आउँछ बाँकी सबै के हुन्छ त अब यहाँ चाहिँ यो त टोटल्ली के हो ब्यालेन्सिङ चार्ज आइरहेछ यहाँ पनि ब्यालेन्सिङ चार्ज आइरहेछ र यहाँ पनि त्यस्तै आयो यो डिडक्सनको रूपमा आयो र डिप्रिसिएसन बेस चाहिँ आएन यहाँ अलिकता यसको मात्र आयो यहाँनिर क्वेसन अलिकता चुकेको जस्तो लाग्छ जसो भए ओके ठिक छ डिप्रिसिएसन बेस आएन ल ओके। अब त्यसमा यो यसमा चाहिँ 15% हानियो यो अनएब्जर्ब यो जोडियो र यो अनएब्जर्ब चाहिँ अर्को पालिको के हो त यहाँ पनि अनएब्जर्ब जोडियो र यो अनएब्जर्ब चाहिँ अर्को पालिको डिप्रिसिएसन बेसमा चाहिँ गएर के हुन्छ त एड गरिन्छ भन्ने कुरा हो सिम्पल कुरा छ यसमा केही पनि छैन जस्ट बुझ्नुपर्ने कुरा पुल नै डिस्पोजल हुँदाखेरि टोटल्ली एब्जर्ब गरिनुपर्छ जति पनि जति दिएछन् हाम्रा भन्ने कुरा बुझ्नुपर्छ। र अब ब्लक ई को कुरा गर्दाखेरि डिप्रिसिएसन अफ इन्टेन्जिबल एसेट्सको कुरा गर्दाखेरि ब्लक ईमा फर इन्टेन्जिबल एसेट्स इक्वल टु 1 पुल भन्ने कुरा एउटा पुल मानिन्छ त्यसलाई एसेट्स वाइज डिप्रिसिएसन क्याल्कुलेसन गरिन्छ यसमा चाहिँ एसेट्स वाइज नै गरिन्छ। सफ्टवेयर एउटा ए छ टेली सफ्टवेयर छ इक्जाम्पललाई बी चाहिँ विन्डोज छ भनेपछि इन ब्लक ए टु डी 1 पुल फर 1 ब्लक माइनस गर्नुपर्छ एउटा ब्लकको एउटा पुललाई चाहिँ एउटा ब्लक माइनस गर्नुपर्छ ए देखि डीलाई हो तर यसमा चाहिँ हरेक एसेट्स गर्नुपर्छ भन्ने कुरा हो इन्डिभिजुअल एसेट्समा गर्नुपर्छ भन्ने कुरा हो। बिकज फर ब्लक ई एज डिप्रिसिएसन इज द लाइफ अफ द इन्टेन्जिबल एसेट व्हिच इज डिफरेन्ट फर द डिफरेन्ट इन्टेन्जिबल एसेट्स किनकि यहाँ त हरेकको लाइफ चाहिँ
एसेट्स छ, जस्तै कुन लाइसेन्सको कुरा होला, सफ्टवेयर कुरा होला, तिनीहरूको लाइफ आफ्नो आफ्नो अनुसार फरक पर्छ। हरेकको एसेट्सको डिफ्रेन्ट लाइफ हुन्छ, त्यसमा चाहिँ त्यस्तै लाइफ हुन्छ भनेर चाहिँ क्याटेगोराइज गरिएको हुन्छ, तर यसमा त्यस्तो हुँदैन। र डिप्रिसिएसन अफ इन्टरनेट गर्दाखेरि रेट एज पर लाइफ निकाल्नुपर्छ। लाइफ मस्ट बी इन इयर अर इयर एन्ड हाफ भन्ने, अथवा इयर अथवा एक इयर अथवा हाफ भन्ने तरिकाले गर्नुपर्छ। कि त 0 इयर कति पनि एकैछिन सकिहाल्ने, त्यो कति नबस्ने हुनुपर्छ, कि 6 महिनासम्म राख्ने हुनुपर्छ, 1 इयर हुनुपर्छ, कि त टर्ममा 1 इयरको टर्ममा हुनुपर्छ, अथवा 1 इयर र 6 महिनाको टर्ममा हुनुपर्छ, 2 इयर हुनुपर्छ, अथवा 2 इयरको 6 महिनाको टर्ममा हुन्छ भनेपछि यसै हुनुपर्छ भन्ने कुरा छ। जस्तै हामीले यहाँ 3 मन्थ्स दियो अरे, 3 मन्थ्स दिएपछि हामीले कति पनि त्यो एकैछिन सकिहाल्छमा पनि मान्न मिल्यो र 6 महिना पनि मान्न मिल्यो, अथवा 4 मन्थ्स दिने बित्तिकै त अब नजिक कता छ, 6 महिना छ, त्यसले 6 महिनामा युज हुन्छ मान्न मिल्यो। हाम्रो अब जस्तै 9 महिना दियो अरे, 9 महिना दिएपछि के गर्ने, अथवा हामीले त्यसलाई चाहिँ 1 वर्षसम्म चल्छ है, त्यो भनेर मान्न मिल्छ। हो त्यसरी चाहिँ अब जुन नजिक छ जताबाट त्यतातिर हामीले चाहिँ त्यसरी चाहिँ त्यति उसको लाइफ हो है भनेर मान्न मिल्छ। क्यालकुलेसन हेरौँ एउटा इक्जाम्पलको। ल यहाँ सफ्टवेयर दिएको छ, एउटा ए को बी को सी एफसम्म दिएको छ, यति इयर छ भनेर दिएको हुन्छ। ट्याक्स पर्पजको लागि कति भन्छ, 4 इयर छ भने 4 इयर नै हुनुभयो। 4 इयर 2 मन्थ छ भने त्यसलाई 4 इयर नै मान्नुपर्छ। 4 इयर 3 मन्थ छ भने चाहिँ मिडमा छ नि त यो, त्यसले गर्दाखेरि यसलाई 4 मान्दा पनि भयो, 4.5 मान्दा पनि भयो। र 4 इयर 6 महिना छ भने चाहिँ त्यसलाई 4.5 नै मान्नु पर्यो, किनकि अलि माथि भयो कि ठ्याक्कै 4.5 मा नै छ यो त। यो छ भने चाहिँ यसलाई 4.5 मान्दा पनि भयो, 5 मान्दा पनि भयो, मिडमा छ, त्यसले गर्दाखेरि यो चाहिँ 5 नै मान्नु पर्यो। यसरी चाहिँ छुट्याउनु पर्छ हामीले। र रेट अफ डिप्रेसन क्यालकुलेसन गर्दाखेरि 100 डिभाइड बाई लाइफ गर्नुपर्छ, जति पर्सेन्टेज छ त्यो पर्सेन्ट हुन्छ हाम्रो पर्सेन्टेज क्यालकुलेसन गर्ने होला। र कस्ट चाहिँ 6 लाख छ भने चाहिँ पर्चेज मागमा गरेको भने चाहिँ लाइफ इस्टिमेटेड यति छ भने चाहिँ अब के हुनुभयो, यसलाई त 5 माने भइहाल्छ, र त्यही गरी 5 मान्ने भन्यो। र अब हामीले के गर्यौँ, लाइफ निकाल्दाखेरि सिधै 100 बाई लाइफ गरेपछि 20% रेट आयो। र त्यसै गर्दा सिम्पली सबैको राख्यौँ यहाँ डब्ल्युडी भ्यालु, र फर्स्टमा कति एडिसन भयो त्यो जुन हाम्रो कन्सेप्ट छ त्यही अनुसार जान्छौँ हामी, कति एब्जर्भसन गर्ने भन्ने कुरा हुन्छ। डिप्रेसन बेस निकाल्छौँ यसै गरी, र त्यसपछि गएर सिधै चार्ज गर्छौँ त्यो पर्सेन्टेजले। र अनएब्जर्भको पनि यहाँ आइ नै हाल्छ त्यो कुरा अर्को पालिको लागि। र क्लोजिङ डिप्रेसन बेस यो भइहाल्छ। यसरी चाहिँ हामी दियोस्। अब यसमा के भयो, यो पालिको डिप्रेसन यो भयो, र यो अर्को पालिको ओपनिङ डिप्रेसन बेसको रूपमा गयो। यसरी चाहिँ बुझ्नुपर्छ हामीले। अब केही स्पेसिफिक केसहरू छन् डिप्रेसनका, जस्तै कुनै पनि पर्सनले पावर जेनेरेटिङ एसेट्स किन्यो फर इट्स बिजनेस पर्पजको लागि ड्युरिङ द इन्कम इयर, अथवा भन्नुको मतलब जस्तै जेनेरेटर किन्यो अरे, त्यस्तो पावर जेनेरेटिङ मेसिन हो नि त, एसेट्स हो नि त त्यो। त्यस्तो अवस्थामा चाहिँ अथवा इन्भर्टर किन्यो अरे होइन, त्यस्ता खालकामा चाहिँ 50% अफ एसेट्स एज डिप्रेसन एलाउन्स ड्युरिङ द इन्कम इयर वेन द एसेट्स इज क्यापिटलाइज, 50% क्लेम गर्ने भन्ने कुरा छ। अब एक्टले चाहिँ टोटल्ली क्लियरिफाई गरेको छैन, तर आइटिएम इन्कम ट्याक्स म्यानुअलले के भन्छ भने चाहिँ फर्स्टमा चाहिँ 50% टोटल्ली क्लेम गरिदिने। जस्तै 1 लाखको छ भने चाहिँ 50,000 टोटल्ली क्लेम गर्न त्यो वर्षमा पाउनै पर्यो उसले होइन। त्यसपछिको त्यो जुन 50 लाख छ नि, त्यो कुन एसेट्स कुनमा क्याटेगोरीमा पर्छ त्यो अनुसार पनि क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ हाम्रो इन्कम ट्याक्स म्यानुअलले गर्छ। त्यसैले गर्दाखेरि हामीले पनि आफै बुझ्नुपर्यो, दुईवटा तरिकाले गर्न सक्यो हामीले, कि त त्यसलाई सिम्पली 50% मात्र घटाएर अर्को वर्ष बचेकोमा ट्याक्स हाल्न रहन सक्यो, तर अर्को तरिकाले नोटमा स्पष्ट लेखेर हामीले 50% एउटा घटाउने, त्यसपछिको 50,000 जुन छ बाँकी, इक्जाम्पल मैले 1 लाख दिएको थिएँ, त्यसपछिको जुन हाम्रो छ 50,000 बाँकी, त्यसमा चाहिँ कुन ब्लकमा पर्छ त्यो अनुसारको पर्सेन्टेज हालिदिने भन्नु मतलब, अथवा डी ब्लकतिर पर्छ होला होइन, डी ब्लकतिर पर्छ भने चाहिँ उसको पर्सेन्टेज हालिदिने, पछि डबल चाहिँ डिप्रेसन चाहिँ क्लेम गर्न मिल्छ है भन्ने कुरा हुन्छ। राम्रोसँग हामीले त्यसलाई चाहिँ लेख्नुपर्छ उता। र मैले रिफर गर्न भनेको पनि सेकेन्ड पर्सन जुन डबल डिप्रेसनवाला इन्कम ट्याक्स म्यानुअल अनुसार जाँदा अझ राम्रो होला। र फिजिकल प्रिन्टर किनेको छ भने चाहिँ, अथवा इलेक्ट्रोनिक क्यास रजिस्टर किनेको छ भने चाहिँ के को लागि चाहिँ फर द पर्पज अफ इस्युइङ इन्भोइसको लागि किनेको छ भने चाहिँ त्यसले टोटल्ली चाहिँ 100% चाहिँ जुन वर्ष किनेको हो त्यही वर्षमा चाहिँ डिप्रेसनको रूपमा गर्न मिल्छ। यदि त्यो किनेपछि डेट चाहिँ जहिले किनेको हो भने केही मतलब पर्दैन, इरेस्पेक्टिभ अफ द डेट अफ पर्चेज भनिएको छ। त्यसलाई चाहिँ एब्जर्भसनको भन्नुको मतलब यो एब्जर्भसनको कुरा चाहिँ यसमा राख्नु पर्दैन, टोटल्ली चाहिँ 100% चाहिँ क्लेम गर्न मिल्यो भन्ने कुरा हो। अब स्पेसल इन्डस्ट्री विल गेट एडिसनल डिप्रेसिएसन भन्ने कुरा छ। ब्लक एबिसिडी कुरा छ, नो एडिसनल डिप्रेसन फर ब्लक ई भन्नु मतलब ब्लक एबिसिडीलाई मात्र हो यो डिप्रेसन, ब्लक ईलाई चाहिँ होइन है भन्ने कुरा हो। अर्को ध्यान दिनुपर्ने कुरा, नेचुरल पर्सन क्यान अल्सो बी स्पेसल इन्डस्ट्री बट क्यान नट क्लेम एडिसनल डिप्रेसन भन्ने कुरा छ। एकदम ध्यान दिनुपर्ने कुरा हो, इन्टिटी नै हुनु पर्यो, ओन्ली टु इन्टिटी। नेचुरल पर्सन पनि त उसले स्पेसल इन्डस्ट्री चलाएको हुन्छ, नेचुरल पर्सनले चलायो भने उसले पाउने कि नपाउने भन्ने कुरा हुन्छ, त्यो पाइँदैन है। यो एडिसनल डिप्रेसन चाहिँ इन्टिटीलाई मात्र पाइन्छ भन्ने कुरा एउटा प्रष्ट हुनुपर्छ एउटा कुरो।
र एडिसनल डिप्रेसन भनेको जति नर्मल डिप्रेसन छ त्यो प्लस 1/3 अफ त्यही नर्मल डिप्रेसन गरेर एडिसनल डिप्रेसन आउने हो। एडिसनल डिप्रेसन इज चाहिँ यो पनि म्यान्डेटरी हो, एकदमै म्यान्डेटरी हो। डिप्रेसन टोटल्ली कन्सेप्ट नै म्यान्डेटरी हो। र डिफिनेसन स्पेसल इन्डस्ट्रीको केसमा आउँछ डिफिनेसन अफ इन्डस्ट्री स्पेसल इन्डस्ट्री भनेको 11 ले दिएको म्यानुफ्याक्चरिङ इन्डस्ट्री, एग्रिकल्चर अर फरेस्ट बेस्ड इन्डस्ट्री र माइनिङ इन्डस्ट्रीहरू कुरा छ जुन चाहिँ 15 सेक्सन 15 को 2 मा चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा अथवा यो चाहिँ अब पुरानो हो नयाँमा पनि गरिएको छ हैन। त्यहाँ एक्सेप्ट यो चाहिँ कसले लागू हुनु भएन, यो म्यानुफ्याक्चर अफ सिगरेट, टोबाको, प्यान मसाला अर यिनीहरू चाहिँ पर्दैनन् है स्पेसल इन्डस्ट्री भनेको। किनकि त्यो माथिको दिएको कुरा के हो, स्पेसल इन्डस्ट्रीलाई दिएको हो। स्पेसल इन्डस्ट्रीको केसमा आउँछ यो एडिसनल डिप्रेसन। तर यो तमाखु सूचीजन्य पदार्थ युज गरेर कुनै पनि खालका यस्ता खालका र मेटेरियल युज गरेर बनाउने हुन्छन् तिनीहरूलाई चाहिँ नदिने भन्ने कुरा हो। र यो चाहिँ तिनीहरूलाई लागू हुँदैन भन्ने कुरा हो। अदर स्पेसिफाइड इन्डस्ट्री अब यिनीहरू चाहिँ अब सबैले पढेकै होला। यो चाहिँ हाम्रो कोअपरेटिभ एक्ट अनुसार, कोअपरेटिभ एक्ट अनुसार भएको रजिस्टर भएको इन्डस्ट्री डेभलपमेन्ट अफ रोड, ब्रिज, टनल, रोपवे, स्काई ब्रिज, अपरेटर अर अफ ट्रोली एन्ड ट्राम्सको कुरा भयो। यी जति पनि छन् यिन सबै इन्डस्ट्रीहरू पनि स्पेसल इन्डस्ट्रीभित्र पर्छन्। भन्नुको मतलब उनीहरूलाई चाहिँ इफेक्टिभ रेट अफ डिप्रेसन कति हुन्छ त, नर्मल यति हो भने चाहिँ एडिसनल यति हो र टोटल इफेक्टिभ यो हुन्छ 6.67 3.33 ब्लक वाइज हुन्छ। र यीलाई चाहिँ लागू हुँदैन, अघि पनि हामीले कुरा गरिसक्यौँ। र सेट अफ लसेसको सेक्सन 20 कुरा गर्दाखेरि हामीले इन्कम फ्रम इम्प्लोइमेन्टबाट सेट अफ लस पनि गर्न सक्छौँ भन्ने कुरा हामीले फर्स्ट पार्टमा नै पढेका थियौँ, इन्कम फ्रम बिजनेसको फर्स्ट भिडियोमा। अब यहाँ चाहिँ लसेस क्यान बी सेट इन टु डिफ्रेन्ट वे, दुईवटा डिफ्रेन्ट भिन्न वेमा चाहिँ सेटअप गर्न मिल्छन्। एउटा हरिजेन्टल सेटअप हुन्छ र अर्को चाहिँ भर्टिकल सेटअप हुन्छ, दुईवटा तरिका हुन्छन्। र हरिजेन्टल सेटअपमा चाहिँ बिजनेस ए लस क्यान बी सेटअप फ्रम द बिजनेस बी लस, बिज प्रफिट, सरी लसलाई त कसरी सेटअप गर्नु, बिजनेस प्रफिटमै। र अब अर्को चाहिँ भर्टिकलमा चाहिँ ए लस क्यान बी क्यारिड फरवर्ड फर पिरियड अफ 7 इयर, इयर 1 लस क्यान बी सेट अफ विथ इयर 2 प्रफिट, यसरी चाहिँ जान्छ होइन। अब इक्जाम्पल लिउँ, बिजनेस ए बिजनेस बी छ। सो यहाँ चाहिँ 7 वर्षमा ट्रान्सफर क्यारी फरवर्ड गर्न मिल्ने यता त भन्ने कुरा छ। तर सर्टेन प्रोजेक्टहरू छन्, यो बोर्डको कुरा छ, बोर्डको बिजनेस चाहिँ इलेक्ट्रिक अथवा पावर जेनेरेसन ट्रान्समिसनको कुरा छ, पेट्रोलियम बिजनेसको कुरा छ। यिनीहरू चाहिँ 12 वर्षसम्म 12 इयरसम्म चाहिँ के हुन्छ त हाम्रो चाहिँ यिनीहरूलाई चाहिँ के गर्न मिल्छ, क्यारी फरवर्ड गर्न मिल्छ भन्ने कुरा बुझ्नुपर्छ यहाँनिर। र इक्जाम्पल लिउँ, बिजनेस बी छन्, सेल्स छ 20 लाख र 40 लाख, एक्सपेन्स दिएको छ 30 लाख र 25 लाख, प्रफिट आयो 10 लाख र 8 लाख। यो 8 लाख लस अन्डर सेक्सन 20 हो यो पालिको। र त्योलाई लगेर अब अनरिलिभ लस कति छ 10 लाख आयो भनेपछि अब यो चाहिँ प्रफिट चाहिँ के छ 8 लाख आयो भनेपछि, सरी लस नै अन्डर सेक्सन 20 कति हो 8 लाख हो। र ट्याक्सेबल इन्कम निल छ र अनरिलिभ लस चाहिँ 2 लाख छ अझ भनेपछि यो पालिको लस चाहिँ अनरिलिभ लस हाम्रो टोटल लस चाहिँ कति हो 10 लाख हो टोटल लस त। तर हामीले यो पालिको अनरिलिभ लस मान्यो 8 लाख छ भनेपछि, इक्जाम्पलमा त त्यस्तो क्लियर लेखेको छैन, तर त्यसैमा हामीले 8 लाख मात्र लस छ भनेपछि 2 लाख चाहिँ अनरिलिभ लस हो भनेपछि अब यहाँ चाहिँ कति यो 8 लाख जुन लस छ यसलाई चाहिँ हामीले यतासँग बिजनेस बीसँग सेटअप गर्न पायौँ। कुरा यो कसको हो त ए र बी को यो हरिजेन्टल सेटअप कुरा भयो। र रेस्ट्रिक्सन इन हरिजेन्टल सेटअप, रेस्ट्रिक्सन के लागेका छन् तपाईँ भन्दाखेरि इफ द लस इज क्रिएटेड इन फरेन कन्ट्री देन इट सुड बी सेट अफ विथ इन्कम अफ सेम फरेन कन्ट्री भन्ने कुरा छ। यदि भिन्न भिन्न देशमा लस चाहिँ भएको हुन्छ त्यही कन्ट्रीको इन्कममा नै सेटअप गर्नुपर्छ, यो नेपालको कुरा गर्ने होइन त्यसमा भन्ने कुरा छ। जस्तै इक्जाम्पलमा नेपाल र चाइनाको कुरा छ, बिजनेस ए र बिजनेस बी, इन्कममा 10 लाख छ, यहाँ 12 लाख छ, यहाँ 7 लाख छ, डिडक्सनमा यहाँ 14 लाख छ भनेपछि प्रफिट 3 लाख भएको छ नेपालमा भनेपछि उहाँ 2 लाख भएको छ भनेपछि अब 2 लाखलाई ल्याएर नेपालको बिजनेससँग सेटअप गर्ने होइन भन्ने कुरा हो। किनकि भिन्न भिन्न देश हुन् तिनीहरू, त्यसले गर्दाखेरि अब त्यो 2 लाखको सेटअप गर्नलाई इन्कमको चाइनाकै बिजनेसमा भएको इन्कम चाहिन्छ भन्ने कुरा हो। अर्को चाहिँ exempt business or businesses enjoying concession under section 11 are to be treated as separate entity and hence their income cannot be used to set up losses of other in business and neither their losses can be used to set up the income of other business भन्ने कुरा गरियो। अब exempt business र business section 11 भनेको जुन बिजनेसहरु छन् तिनीहरु चाहिँ अलग्गै ट्रिट गर्नुपर्छ, तिनीहरुको प्रफिट र लससँग अरु बिजनेसहरुको चाहिँ सम्बन्ध राख्नु हुँदैन भन्ने कुरा हो। जनरल बिजनेसहरुको सम्बन्ध राख्नु हुँदैन, उनीहरुसँग सेटअप गर्ने कामहरु गर्नु हुँदैन भन्ने कुरा हो, उनीहरुको इन्कमसँग अथवा भन्ने कुरा हो। र जस्तै एक्जाम्पलको लागि बिजनेस ए नेपालमा छ, बिजनेस ए नेपालमै छ तर हाइड्रो पावर इन्जिनियरिङ ट्याक्स एक्जम्पसन सेक्सन 11 अनुसार हो भने चाहिँ यहाँ चाहिँ
25% लाग्ने नर्मल बिजनेस हो भनेपछि यहाँ 5 लाख छ, यहाँ 6 लाख छ, यहाँ 1 लाख लस भयो, यहाँ 2 लाख प्रफिट भयो। यसरी चाहिँ भन्दाखेरि अब त्यो 1 लाखलाई लगेर बीसँग चाहिँ सेटअप गर्ने होइन भन्नुको मतलब न त्यो सेक्सन 11 र सेक्सन 10 अनुसारको एन्टिटीको लस चाहिँ अर्को जेनरलसँग गर्न पाइन्छ न जेनरलको गर्न पाइन्छ भन्ने कुरा भयो। अर्को 3 चाहिँ बिजनेस लस क्यान बी सेट अफ विथ इन्भेस्टमेन्ट इन्कम। बिजनेस चाहिँ फेरि इन्भेस्टमेन्ट इन्कमसँग पनि सेटअप गर्न पाइन्छ, तर अर्को महत्त्वपूर्ण कुरा इन्भेस्टमेन्ट लस चाहिँ बिजनेससँग सेटअप गर्न पाउँदैन है भन्ने कुरा पनि बुझ्नुपर्छ। बिजनेस चाहिँ पाइने, तर इन्भेस्टमेन्ट इन्कम चाहिँ बिजनेस इन्कमसँग सेटअप गर्न इन्भेस्टमेन्ट लस चाहिँ बिजनेस इन्कमसँग सेटअप गर्न नपाइने भन्ने कुरा छ। नो लस क्यान बी सेट अफ विथ इन्कम फ्रम इम्प्लोइमेन्ट अर विन्डफल गेन। त्यो कदापि पाइँदैन। बिजनेसबाट आएको लस होस् अथवा इन्भेस्टमेन्टबाट आएको लस होस्, त्यो चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट अथवा विन्डफल गेनसँग चाहिँ सेटअप गर्न पाइँदैन भन्ने कुरा हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा किन यस्तो भनेपछि हामीले कहिलेकाहीँ मिक्स क्वेसन आइन्छ हैन। उता एसेसियल इन्कम पनि एसेसियल इन्कम फ्रम बिजनेस र एसेसियल इन्कम फ्रम इम्प्लोइमेन्ट दुईटै खालको क्वेसन दुईटै खालको राखेका हुन्छन्। त्यस्तो अवस्थामा के गर्नुपर्छ भने चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको अलग्गै राख्नुपर्छ। त्यो सेटअप चाहिँ दुईटै टोटल एसेसियल इन्कमबाट घटाउने होइन। त्यसरी चाहिँ पहिला चाहिँ त्यो सबै घटाएर आइसकेपछि लस सबै घटाएर आइसकेपछि जति इन्कम आउँछ त्यो इन्कम प्लस इन्कम फ्रम इम्प्लोइमेन्ट जोडेर त्यसपछि अरू कुरा जानुपर्छ। भनेपछि सेटअप चाहिँ अगाडि नै गरिहाल्नुपर्छ, बिजनेससँग अलग्गै गरिहाल्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा गर्दाखेरि लसेस क्यान बी क्यारिड फरवर्ड ओन्ली बाई द पर्सन हु हेभ इन्कर्ड द लस। अभियसली लसेस अफ द पर्सन फ्रम इट्स बिजनेस अर इन्भेस्टमेन्ट व्हिच आर अनरिलिभ ड्युरिङ द ड्यू टु द टाइम लिमिट प्रिस्क्राइब इन सेक्सन 10-20 shall be carried forward for unlimited period and can be set off from net gains from disposal of and be set in गर्न मिल्छ। सेक्सन 36 unless there is change in control। चेन्ज इन कन्ट्रोल नहुँदैसम्म गर्न मिल्छ। यो कुरा पनि अवश्य सही नै छ, सिम्पल छ। र यहाँ taxpayer has right to adopt or prioritize as to which loss shall be set up। अब कुन लस चाहिँ भएको छ र कुन लसलाई सेटअप गर्ने भन्ने कुरा चाहिँ ट्याक्सपेयरले चाहिँ प्रायोरिटाइज आफ्नो प्रायोरिटीमा राख्न मिल्छ है भन्ने कुरा ऊ चाहिँ भन्नुको मतलब ट्याक्सपेयरको आफ्नै त्यसको चाहिँ आफूले चाहेर जे जुन लसलाई गर्न मिल्छ उसले चाहेको लस नै सेटअप गर्न मिल्छ भन्ने कुरा हो। र बिजनेस लसबाट 5 लाख छ भने इन्भेस्टमेन्ट लसबाट 3 लाख छ, इन्भेस्टमेन्ट इन्कम 4 लाख छ अरे है। अप्सन 1 एउटा यो हुन्छ। फर्स्ट सेटअप बिजनेस लस, देन रिमेनिङ बिजनेस लस कति हुन्छ, इन्कमबाट इन्भेस्टमेन्टबाट 1 लाख हुन्छ र रिमेनिङ इन्भेस्टमेन्ट लस पनि कति हुन्छ, 3 लाख हुन्छ। अप्सन 2 कति छ, फर्स्ट सेटअप इन्भेस्टमेन्ट लस देन रिमेनिङ बिजनेस लस कति हुन्छ, 4 लाख हुन्छ, रिमेनिङ इन्भेस्टमेन्ट चाहिँ लस चाहिँ 0 हुन्छ भन्ने कुरा हो। किनकि ओके यो र यो सेटअप गरिसकेपछि 1 लाख बच्छ, 1 लाख र 5 लाख सेटअप गरेपछि 4 लाख बिजनेस लस बच्छ त्यो भन्ने कुरा। अब अप्सन 2 इज द बेस्ट। अब पहिला इन्भेस्टमेन्टको इन्कम भनेपछि इन्भेस्टमेन्टकै लस घटाउन भन्ने कुरा आयो कि बिजनेसको किन घटाउने, इन्भेस्टमेन्ट घटाउ त्यसपछि बचेको चाहिँ बिजनेसबाट घटाउ सेटअप गराउला भन्ने कुरा आयो। त्यसैले गर्दाखेरि चाहिँ यो अप्सन 2 चाहिँ बेस्ट हो। सो इन दिस वे उसले चाहिँ आफ्नो एकोर्डिङली आफ्नो चाहे जति चाहिँ जसरी चाहिँ उसले के गर्न सक्छ त प्रायोरिटाइज गर्न सक्छ लस कसरी सेटअप गर्ने भन्ने कुरा छ। यो पर्सन लस सेटअपको कुरा पनि पर्सन कहाँ आउँछ, एसएसएल इन माथितिर टोटल सेल्स आउँछ, अरू इन्कमहरू आउँछन्, अदर इन्कमहरू तल गएर सेक्सन 13, 14, 15, 16, 17, 18, 19 घट्दै आउँछ अनि 20 कुराहरू टक्क आउँछ। त्यो पनि हामीले घटाउन मिल्यौँ भन्ने कुरा त्यहाँबाट हामी बुझ्न सक्छौँ। क्वेसनले कहिलेकाहीँ दिदिएको पनि हुन्छ हाम्रो इन्भेस्टमेन्ट लस यति छ है भनिदिन्छ। अब हामी झुकेर यो इन्भेस्टमेन्ट हो कि बिजनेस हो त्यहाँनिर झुक्किनु भएन। इन्कम फ्रम बिजनेसको कुरा गर्दा छ भने चाहिँ इन्भेस्टमेन्ट लस त घटाउन पाउँदैन भन्ने कुरा हामीले बुझिहाल्यौँ त्यसैले त्यो घटाउनु पनि खोज्नु भएन हामीले। तर इन्कम फ्रम इन्भेस्टमेन्ट पनि दिएको छ त्यहाँ भने चाहिँ अब उसले चाहिँ त्यो केसमा त फेरि इन्भेस्टमेन्ट इन्कम त बिजनेस लस पनि दिएको छ एक्जाममा, इन्भेस्टमेन्ट इन्कम पनि दिएको छ भने चाहिँ बिजनेस लसलाई इन्कम फ्रम इन्भेस्टमेन्टबाट त सेटअप गर्न मिल्छ भन्ने कुरा हामीले बुझेकै छौँ। त्यो पनि हामी गर्न सक्छौँ। यति नै थियो ओभरअल कन्सेप्ट भन्दाखेरि। अरू कुराहरू क्वेसन अनुसार धेरै फरक पर्छन् तर जस्ट कन्सेप्ट चाहिँ यति नै हुन्छ। जति जे भने पनि कन्सेप्ट म्याक्स कमै हुन्छ र क्वेसनले घुमाउँछ मात्र कुराहरू। घुमाउने कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ, कसरी घुमाउँछ, के गर्नुपर्छ भन्ने कुरा, ती कुराहरू चाहिँ बुझ्नुपर्छ। लगभग कन्सेप्टमा चाहिँ यतिले चाहिँ क्लियरिटी आउँछ जस्तो मलाई लाग्छ। केही पनि तपाईँहरूका कन्फ्युजनहरू छ भने चाहिँ कमेन्टमा लेख्नुहोला अथवा मेसेज गर्दा पनि हुन्छ। त्यसपछि त्यो पनि छलफल गरौँला है त। हस्, थ्याङ्क यू, धन्यवाद सबैलाई। सेफ रहनुहोला। थ्याङ्क यू।